हेलो गाइज वेलकम टु माई न्यू ब्लग। आज चाहिँ म एक्सर्साइज गर्न जाँदैछु है त। अब तपाईँलाई एक्सर्साइज गरेको देखाउँछु। आज बडी बनाउन जाँदैछु म। तागत दिलो हुन्छु अब म ककलले पिठा खान्छ अनि ओभर टिकटक गरे यहाँनिर म चाहिँ अब सेल्फी हान्न जानुपर्ने हुन्छ उसँग। सेल्फी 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 केटा हो, सेल्फी हान्नुपर्ने हुन्छ केटा हो अब म चाहिँ। हेलो गाइज हामी चाहिँ टिकटकर साथीसँग भेटेको सकेको छौँ। वाट इज योर नेम? Bangladesh. Yeah. My name is Sisi. Okay. One. I'm just going to TikTok बनाउन ल. Okay. Thank you. ल है म चाहिँ जान लागेको केटा हो। हाम्रो फेमस टिकटकर दाइसँग हामीले टिकटक बनाइसकेको छौँ। एक्सर्साइज गर्न जान केटा हो। अब ट्याकल आएर एक्सर्साइज गर्नलाई हिँड्दैछु। त्यहाँ चाहिँ एउटा टिकटकर भेटेर त्योसँग टिकटक बनाएर अब अगाडि बढ्दैछु है त म। एक्सर्साइज गर्ने पार्क आइसकेको छु गाइज। गाइस म चाहिँ एक्सर्साइज गरेर असिन र पसिन भएर निक्लिसकेको छु। अब म चाहिँ रुम जानुपर्ने हुन्छ। देखाउँछु तपाईँहरूलाई कहाँबाट जान्छ है त। अब यता घुमेर जानु पऱ्यो कि एक राउन्ड हानेर यसो हिँडा जस्तो नि हुन्छ नि त। त्यही कारणले एक राउन्ड हानेर जान्छु म चाहिँ। यतानिर फिसिङ गर्ने छ भने चाहिँ त्यता गएर बस्नु पर्ला। I'd really love to know. Just look at how you've grown. You were just a child with such a brilliant smile and a heart that's made of gold, a soul that's free and wild. बिहान देख्न अल्छी लाग्छ, बेलुका भने यस्तो पसिना चाहिँ बगाउनु पर्छ गाइस। एक्सर्साइज गऱ्यो भने रोकसोक लाग्दैन, उसको बडी पनि फिट एन्ड फाइन हुन्छ। म चाहिँ हिँड्दैछु। यहाँनिर एउटा पार्क जस्तो रहेछ, म चाहिँ हिँडिरहेको छु। त्यो चाहिँ ठुलो बिल्डिङ चाहिँ अस्ति देखाएको हस्पिटल हो क्या अरे। एक्सर्साइज गर्नुहोस् गाइस, सुतेर खाएर मात्र हुँदैन, एक्सर्साइज गर्नुपर्छ। एनी अब एक्सर्साइज गर, तर मेरो त काम नभएर पनि एक्सर्साइज गर्नुपर्ने अवस्था आएको हो। नत्र भए त एक्सर्साइज गर्नु पर्दैन थियो। स्टार रजिस्ट्री माथिबाट देखेको छैन होला। म चाहिँ अब रुमतिर जाँदैछु है त। पछि बास्केटबल कोर्ट रहेछ। त्योहरू चाहिँ यहाँनिर बास्केटबल कोर्टमा फुटबल खेल्दैछ। यतातिर चाहिँ हर कफी सपमा नेपाली केटीहरू चाहिँ राखेको हुँदो रहेछ। प्रायः एउटा कफी सपमा, रेस्टुरेन्टमा, क्याफे काउन्टरमा चाहिँ नेपाली केटी चाहिँ हुन्छ है केटा हो। यो क्याफेमा काउन्टरमा बस्ने केटीहरूले चाहिँ कति कमाउँदो रहेछ। ल गाइज थ्याङ्क यू फर वाचिङ माई भिडियो। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। भन्दै स्ट्राइक गर्छु से त्यो भाइहरू चाहिँ वाइल्ड बिगिनरले चाहिँ एउटा नि बास्केटबलको बल छिराउन सकेन। म चाहिँ अब रुमतिर जाँदै यतानिर चाहिँ साइकल पसल, बोट पसल म चाहिँ हिँड्दैछु यहाँ।
यो चाहिँ कसको फोटो हो? यहाँ चाहिँ जाँते लगाइरहेको हुन्छ यो फोटो। ओरिजिनल जोडान केटा, ओरिजिनल जोडान। हाई कपी केटा हो। चलो जी गाड़ी में बसिरहेको छ। म्याउ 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 हेर्दैन त यसले त चिलमा बसिरहेको छ त माथि। यतातिर चाहिँ हर कफी सपमा नेपाली केटीहरू चाहिँ राखेको हुँदो रहेछ। लुगा पसल प्राय एउटा कफी सपमा, रेस्टुरेन्टमा, क्याफे काउन्टरमा चाहिँ नेपाली केटी चाहिँ हुन्छ है केटा हो। यही क्याफेमा काउन्टरमा बस्ने केटीहरूले चाहिँ कति कमाउँदो रहेछ। ल गाइज, थ्याङ्क यू फर वाचिङ माई भिडियो। लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै स्ट्राइक गर्छु।